दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका नेता नवराज पौडेलसँग संवाद गर्नेछौँ। आजको संवादमा नेकपा एकीकृत समाजवादीले जेठमा चाहिने महाधिवेशन गर्दैछ। यसको तयारी कस्तो छ? नीति महाधिवेशन गरिसकेको छ, अबको तयारी के हो त? एकीकृत समाजवादीको समयमा हुन्छ कि हुँदैन महाधिवेशन, र महाधिवेशनको मकसद के हो, यसको उद्देश्य के हो, मकसद के हो? आज हामी यो पाठमा केही संवाद गर्छौँ। जनताले किन चासोको साथ एकीकृत समाजवादीको महाधिवेशनलाई हेर्ने त? यो पाठमा केही संवाद गर्छौँ, आज प्रश्न गर्नेछौँ। त्यसगरी पछिल्लो 6 महिनामा चाहिने आर्थिक वर्षको पछिल्लो 6 महिनामा चाहिने 7 खर्ब 33 अर्बभन्दा बढी रेमिटान्स भित्रिएको छ। अब यो डाटालाई आधार मान्ने हो भने नेपालको बजेटको हाराहारीमा चाहिने रेमिटान्स मात्रै विदेशबाट आउने भयो। तर त्यहाँबाट आउने पैसाले, त्यहाँबाट आउने लगानीले हामी के गर्दैछौँ त? सरकारले के गरिरहेको छ? र हाम्रो सरकारको निर्यात के हो, उत्पादन के हो, कसरी अगाडि बढेको छ? यो पाठमा केही संवाद गर्छौँ। र सरकारका काम कारबाहीलाई चाहिँ नि आम जनताले गुनासो गरिराख्दाखेरि एकीकृत समाजवादीले पनि गुनासो गरेको छ। सन्तोषजनक काम भयो भनेर प्रधानमन्त्री भन्दै गर्दाखेरि तीनटा फेरफेरलाई कसरी बुझ्ने त? एकीकृत समाजवादीको असन्तुष्टि कहाँनिर हो? जनताको असन्तुष्टिलाई कसरी यो सरकारले सम्बोधन गर्न सक्नुपर्छ त? लगायत अब यो व्यवस्थाले चाहिँ निकास दिन सक्दैन, व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने एक थरीका व्यक्तिहरूले उकालत गर्दैछन्। उकालत मात्रै अब चाहिँ नि फागुनमा आन्दोलन गर्छु भनेर चाहिँ नि अघि बढिसक्नु भएको छ। यो व्यवस्था किन आम जनतामा लोकप्रिय बन्न सकेन त? किन दिन प्रतिदिन आम जनताको वितृष्णा बढ्दैछ राजनीतिप्रति? कारण के हो? आज यी केही पाठमा संवाद गर्छौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका नेता नवराज पौडेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद छ। अब संवाद सुरुवात गरौँ। तपाईँहरूको महाधिवेशन जेठमा हुँदैछ। आम जनताले तपाईँको यो महाधिवेशनलाई चासोको साथ किन हेर्ने? कारण के रूपान्तरण ल्याउनु भएको छ? तपाईँहरूले के योजना ल्याउनु भएको छ? धन्यवाद। मुख्य कुरा, हामी एकीकृत समाजवादी पार्टी जुन पृष्ठभूमिबाट गठन भयो त्यसले समाजमा दिने केही सन्देशहरू, यो बिचमा हामीले जुन प्रकारले गतिविधिहरू गऱ्यौँ, कामहरू गऱ्यौँ, अर्थात् समाजले जुन ढङ्गले एउटा समग्र बलियो राजनीतिक पार्टीको नेतृत्वमा राज्य सत्ता सञ्चालन गर्ने र राजनीतिक स्थायित्वतर्फ अगाडि जाने जुन अपेक्षा गरेको थियो, हामी र हाम्रा गतिविधिहरू त्यसकै लागि, सुशासनको लागि लडाइँ लडिरहँदाखेरि, आन्तरिक लोकतन्त्रको लागि लडाइँ लडिरहँदाखेरि त्यसको व्यवस्थापन उपयुक्त ढङ्गले हुन सकेन र त्यसले आन्तरिक लोकतन्त्रको लडाइँ विभाजनमा पुग्यो। त्यस भएको हुनाले त्यस पछाडि केही तत्कालीन समयमा उत्पन्न भएका केही संवैधानिक विषयवस्तुहरू, केही राजनीतिक स्थायित्वसँग जोडिएका विषयवस्तुहरूको हल गर्ने सन्दर्भमा त हामीले उपलब्धि हासिल गऱ्यौँ। तर त्यसभन्दा पछाडि अहिले सङ्घीय निर्वाचन सम्पन्न भइसकेको छ, सबै तहको निर्वाचन सम्पन्न भइसकेर नयाँ परिस्थितिको सिर्जना भएको छ। र त्यो नयाँ परिस्थितिको सिर्जना भइसकेको सन्दर्भमा मूलभूत रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई अब कसरी अगाडि बढाउने त भन्ने प्रश्न मूल प्रश्नको रूपमा अगाडि बढेको छ। एउटा विशाल कम्युनिस्ट पार्टीको तत्कालीन नेकपा एमाले र नेकपा माओवादी समेतको संयुक्त मिलनबाट एउटा विशाल कम्युनिस्ट पार्टी निर्माण भएको, 2/3 नजिकको संरचना निर्माण भएको, फेरि त्यो बिचमा ब्रेक भएको, ब्रेक हुँदाखेरि पार्टी 4 टुक्रामा पुगेको, त्यो 4 टुक्रामा एउटा ठुलो पार्टी पुगिसके पछाडि त्यसले उत्पन्न गरेका तरङ्गहरूबाट कतिपय लोकप्रियतावादी शक्तिहरूको जन्म भएको, कतिपय अवस्थामा प्रतिक्रियावादी प्रतिगामी पुनरुत्थानवादी शक्तिहरूले अझ बढी टाउको उठाइरहेको सन्दर्भ आजको सन्दर्भ छ। त्यसो भएको हुनाले यो महाधिवेशनले समग्रमा आफ्नो यात्राको रिथिङ्क गर्नुपर्नेछ। कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउनको लागि नयाँ सिराबाट सोच्नुपर्छ भन्ने आज बहस सञ्चालन भइराखेको छ। त्यो बहसको
एउटा केही न केही आधारहरू तयार गर्नेछ र आगामी निर्वाचनसम्म जाँदाखेरि जुन प्रकारले विभाजनको मनोविज्ञानबाट सामाजिक मनोविज्ञान चाहिँ राजनीतिक पार्टीहरूको विभाजनको कारणले सामाजिक मनोविज्ञान जुन ढङ्गले छरपष्ट भएको छ, एक ढङ्गले छेदविच्छेद भएको छ, त्यसलाई संयोजन गर्दै एकीकृत गर्दै सच्चिने सुध्रिने आफ्ना कार्यशैली र कार्यक्रमहरूलाई सुधारेर अगाडि लैजाने ठोस प्रतिबद्धता व्यक्त गर्दै अगाडि जानको लागि महाधिवेशनले मुख्य भूमिका निर्वाह गर्नुपर्नेछ। हाम्रो महाधिवेशन त्यसै कुरामा केन्द्रित हुनेछ। पहिलो कुरो, अब तपाईँहरूले जुन खालको सिद्धान्त बस जनतालाई पटपट बोलिसक्नु भएको छ, समाजवादको कुरा पनि तपाईँहरूले लामो समयदेखि व्याख्या गर्दै आउनु भएको छ। अब जनता विश्वास गर्ने अवस्थामा छैन। अहिले तपाईँहरूले यो ठुलो गफ दिए पनि संवाद गरे पनि अब जनतालाई कसरी विश्वास ल्याउनुहुन्छ? किनकि तपाईँहरूको सिद्धान्त भए पनि सिद्धान्त तपाईँहरू त चल्न सक्नु भएको छैन। मूल प्रश्न नै यही हो। तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ कि सिद्धान्तको सन्दर्भमा, कार्यक्रमको सन्दर्भमा हामी कहाँ समस्या होइन। लामो समयदेखिको बहसबाट एउटा संश्लेषण गरेर अगाडि आएको जनताको बहुदलीय जनवाद तत्काल हामीले भन्यौँ र अहिले जनवादी क्रान्ति सम्पन्न भइसके पछाडि समाजवादी क्रान्तिको लागि तयार हुनुपर्छ भनिरहँदाखेरि मूलभूत रूपमा शासन सत्ताको, समाजवादमा पनि शासन सत्ताको स्वरूप के रहने भन्दा बहुदलीय प्रतिस्पर्धात्मक शासन सत्ता नै रहने भन्ने कुरामा साझा सहमति नै छ। त्यसो भएको हुनाले अब बहुदलीय चरित्र अनुकूलको फरक वस्तुको अस्तित्वलाई स्वीकार गर्दै त्यसका बिचमा एकता र सङ्घर्षको माध्यमबाट नयाँ प्रगतिको लागि रूपान्तरण गरेको शक्ति निर्माण गर्दै सामाजिक विकासको गतिलाई अगाडि बढाउने भनिसके पछाडि त्यो व्यवस्थापन ठिक ढङ्गले गर्न नसक्दाखेरि, अर्थात् स्वयं आफैभित्रको वस्तुको अस्तित्वलाई अस्वीकार गर्न पुग्दाखेरि, नेतृत्वको कार्यशैली त्यतातिर जाँदाखेरि जुन क्षति बिहोरेको छ समाजले, नागरिकहरूको चिन्ताको विषय, चासोको विषय यही नै हो। अर्थात् सिद्धान्तलाई व्यवहारमा ढाल्ने कुरा, कार्यक्रमलाई सार्थक रूपले बजेटमा ढाल्ने कुरा, बजेटलाई व्यवहारमा प्रयोग गर्ने कुरा हो नि त, होइन? त्यसो भएको हुनाले राजनीतिक दलको भूमिका यहाँनिर हुने हो। यसमा उत्पन्न भएका खराबीहरू के हो त, कमजोरीहरू के हो त, होइन? हाम्रा व्यवहारबाटमा उत्पन्न भएका कमजोरीहरूलाई हामीले सच्याउनु पर्दछ, चिन्हित गर्नुपर्दछ र करेक्सन गरेर अगाडि जानको लागि नयाँ पुस्ता तयार हुनुपर्छ भन्ने कुराको सन्दर्भ समेत हाम्रो आजको बहसको विषयवस्तु हो। एउटा कुरो। दोस्रो, एउटा पुस्ताले नेपालमा लामो समयसम्म राजनीतिक परिवर्तनको नेतृत्व गर्यो, यो पुस्तालाई ससम्मान एउटा स्थानमा राख्दै आगामी समाजवादको यात्राका चुनौतीहरूलाई फेस गर्न सक्ने गरी नयाँ राजनीतिक नेतृत्वको जन्म अपरिहार्य छ। तपाईँले संवाद गर्दै गर्दाखेरि यो संवाद पनि लामो भइसक्यो। तपाईँको पार्टीभित्र यो संवाद भन्नै पर्दाखेरि त्यति उजागर हुन सकेको छैन। फेरि पनि लामो समयदेखि आबद्ध भएका नेताहरू जसले पटक चाहिँ नि पदीय भार पनि बोकिसक्नु भएको छ, लामो कालसम्म चाहिँ नि पदीय भार जिम्मेवारी लिनु पनि भएको छ। फेरि पनि तपाईँहरूको जेठमा हुने महाधिवेशन हुने उहाँहरूकै चासो देखिन्छ। उहाँहरूलाई विस्थापित गर्ने तपाईँहरूको कुनै आधार पनि छैन, देखिँदैन हेर्दाखेरि। यसको लागि त्यही मैले भन्दै थिएँ, अब केही सङ्गठनात्मक चाहिँ अवस्थाहरू छन्, केही सैद्धान्तिक उसँग पार्टीभित्रबाट, जस्तो पार्टीको आन्तरिक लोकतान्त्रिकरणको लागि निश्चित पद्धतिको विकास गरिएको छ। संवाद हुने, बहस हुने, तर कार्यान्वयन नहुने, तपाईँहरू पनि बोल्न नसक्ने। त्यसको लागि ठिकै प्रश्न गर्नुभयो कि हामी नयाँ पुस्ताकमा नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनिराखेका चाहिँ छौँ, तर कतिपय सन्दर्भमा नयाँ पुस्ता स्वयं त्यो हस्तक्षेपकारी ढङ्गले आफ्नो पूर्ण तयारीका साथ अगाडि आइसकेको अवस्था चाहिँ देखिएको छैन। तपाईँहरूका कुरा जनताले मन पराउनु रुचाउँछ। त्यसो भएको हुनाले यहीँनेरिबाट विषयको खोजी गर्नुपर्दछ भन्ने कुरा नै हो। त्यो रूपान्तरण तपाईँले गर्नु सक्नु पर्यो, नयाँ अभ्यास गर्नु सक्नु पर्यो। त्यो अभ्यासको लागि हामी तयारी गर्दैछौँ। जस्तो हामी हाम्रा संरचनाहरूलाई बदल्नको लागि, होइन, त्यसमा चाहिँ हाम्रा पार्टीको तलदेखि माथिसम्मको जुन सङ्गठनात्मक ढाँचा छ, त्यो ढाँचाभित्र नयाँ चेतनाको इन्ट्री कसरी सहज गराउन सकिन्छ, नयाँ पुस्ताको इन्ट्री कसरी सहज गराउन सकिन्छ भन्ने विषयमा केही हामीले बहस सञ्चालन गरेका छौँ। अस्तिको केन्द्रीय परिषदको बैठकबाट केही निश्चित मापदण्डहरू तयार गरेको छ, निश्चित सिटहरू छुटाउने के अरे चाहिँ त्यहाँ
निर्धारण गर्ने प्रयत्न गरेको छ त्यो पर्याप्त छैन र आज राजनीतिप्रति अब अर्को प्रश्नको कहाँनेरि मूल प्रश्न छ भन्दाखेरि नयाँ पुस्ताको प्रतिनिधित्व त हामीले भनिराखेका छौँ तर नयाँ पुस्ता चाहिँ राजनीतिमा इन्भल्भ भइराखेको छ कि छैन अर्थात् यही समाजमा बसेर बदल्नको लागि तयार भइराखेको छ कि छैन भन्दा हामीले आजसम्म उत्पादन गरेको नयाँ पुस्ता चाहिँ त्यो विदेशी माटोको लागि उत्पादन गरिराखेको नयाँ पुस्ताको कुरा छ तपाईँको दोस्रो तहका नेताहरू पनि यो कुरा गर्न सम्भव मानिरहेका छैनन् चुपचाप छन् बोल्न सकिरहेका छैनन् नयाँ पुस्ताको त धेरै टाढाको कुरा छ यो मूल प्रश्न के हो भने नेकपा एमालेको जो स्कुलिङ हो हामी एकीकृत समाजवादी पार्टी र नेकपा एमाले समान स्कुलकोबाट हुर्केको पार्टी हो यसमा दुई मत छैन हाम्रो स्कुलिङले स्थापित गर्न खोजेको संस्कृति के हो अर्थात् जनताको बहुदलीय जनवादले स्थापित गर्न खोजेको संस्कृति के हो त भन्दा प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने र त्यो प्रतिस्पर्धामा आउने व्यक्तिलाई एउटा चरणको प्रतिस्पर्धामा पराजित भयो हुँदाखेरि पनि त्यो कमिटी प्रणालीभित्र उसको योगदानलाई फेरि पनि आन्दोलनले उपयोग गर्न सक्ने गरी सम्मानजनक वातावरण सिर्जना गर्ने हामीले निर्माण गर्न खोजेको संस्कृति यो हो तर नेकपा पछिल्लो चरणमा नेकपा एमालेको विभाजन भइसके पछाडि व्यक्तित्वको हिसाबले सामाजिक व्यक्तित्वको हिसाबले दुई नेताहरूको फरक पार्टीमा हुने कन्डिसन भइसके पछाडि एकातिर नेकपा एमालेमा पनि जस्तो दोस्रो पुस्ताले दाबी नगर्ने र जो नेतृत्वमा छ त्यो सर्वसम्मत नेतृत्व बन्ने स्थिति बन्यो भने समान व्यक्तित्व भएका मान्छेहरूको अलग अलग पार्टी भयो त्यसको कारणले गर्दा एकीकृत समाजवादीभित्र पनि त्यो खालको समस्याहरू देखा परेका चाहिँ छन् तर बुझ्नुपर्ने कुरा के हो भने नेतृत्व हस्तान्तरणको लागि सबैभन्दा पहिला यस्तो अवस्थामा को तयार हुनुपर्दछ मतलब भने आफू कुशल अभिभावक बनेर नयाँ पङ्क्ति म तयार गर्छु सिकाएर अगाडि बढाउँछु भनेर भन्नको लागि चाहिँ फर्स्टम्यान तयार हुनुपर्छ के अहिले आन्दोलनको नेतृत्व गरिरहेको फर्स्टम्यानले भोलिको आन्दोलनको लागि नेतृत्वको आवश्यकताको महसुस गरेर त्यो नेतृत्व विकासको लागि वातावरण सिर्जना गर्नुपर्दछ तर विडम्बना अहिले नेपालमा चलिरहेको राजनीतिक पार्टीहरूमा पहिलो व्यक्तित्व चाहिँ कस्तो कल्चरको मैले अघि भनेको कल्चरभन्दा ठिक विपरीत हैन सास रहउन्जेलसम्म आश रहने खालको हैन भनेको फेरि तपाईहरुले पनि के भन्दिनुहुन्छ भने उहाँहरुको विकल्प छैन अहिले पार्टीमा तत्पर छैनन् के भन्दै तपाईहरुले यो भाषण गर्दिनुहुन्छ हैन म त्यो भन्ने पक्षमा छैन विकल्प हुन्छ तर विकल्पको रूपमा निर्माण हुन दिएको छैन हाम्रो पार्टी राजनीतिक पार्टी भित्रको जबरजस्त यस्तो खालको संरचना निर्माण गरिन्छ हैन त्यो स्वतन्त्र प्रतिस्पर्धाको माध्यमबाट आउन नदिने प्रतिस्पर्धा भइहाल्यो भने पनि गुड प्यानल शक्ति पार्टीको सत्ता आदिको प्रयोगद्वारा निर्वाचित हुने त्यो खालको चाहिँ परिस्थिति सिर्जना गर्ने र स्वतन्त्र ढङ्गले विकास गर्छु पार्टीको नीति विचार सिद्धान्तलाई बोक्छु तर म नयाँ ढङ्गले विकास गर्छु भन्ने पङ्क्तिलाई चाहिँ योजनाबद्ध ढङ्गले पछाडि पार्ने आजको हरेक राजनीतिक पार्टीमा यो समस्या छ यो अभ्यास छ यही अभ्यासका विरुद्धमा हाम्रो पुस्ता लड्नुपर्छ र व्यक्तिगत रूपले भन्नुहुन्छ भने म चाहिँ हाम्रो पार्टीभित्र वा सिङ्गो समाजभित्रको यो पद्धतिको विरुद्धमा विपक्षमा म आवाज उठाइराखेको छु त्यसो भए यो जुन खालको संस्कार चाहिँ अहिले देखिएको छ राजनीतिमा यो संस्कारभन्दा माथि उठ्न एकीकृत समाजवादी पनि सक्दैन अहिलेको अवस्थामा सक्नुपर्छ सकेन भने दुई एकदम क्लियर कुरा के छ भने नयाँ चिजलाई हामीले स्थापित गर्न सकेनौँ भने पार्टीको राजनीतिको अस्तित्वमाथि प्रश्न उठ्छ र त्यो कति वर्षसम्म जान्छ त्यो राजनीतिक पार्टी भन्ने कुरा हेर्नुपर्छ कि हिजो 28 सालको चमत्कारिक नेतृत्व सीपी मैनालीहरूको ले नेतृत्व गरेको पार्टी आज कहाँ छ समाजमा यही समाजमा देखिएकै छ नि त त्यस भएको हुनाले जसले आफूलाई ठिक ढङ्गले रूपान्तरण गरेर सामाजिक एजेन्डाहरूलाई ठिक ढङ्गले बोकेर त्यस पछाडि सिद्धान्त सम्मत ढङ्गले कार्यनीतिहरू तयार गरेर अगाडि बढ्छ त्यो ठिक छ नत्र विलय हुन्छ समाप्ति हुन्छ त्यस भएको हुनाले विकासको बाटो रोज्ने कि विलय र समाप्तिको बाटो रोज्ने भन्ने कुरा चाहिँ जसले नेतृत्व गरिरहनु भएको छ आन्दोलनको मूल नेतृत्वले सोच्नुपर्छ यो विषयमा त्यसो भए जेठमा हुने महाधिवेशनमा पनि एकीकृत समाजवादीको चाहिँ नि खासै परिवर्तन आउँदैन रूपान्तरण हुँदैन जनताले बुझ्ने रूपान्तरण आयो है भन्ने हिसाबको चाहिँ धेरै अपेक्षा गर्नु
त्यति शान्त ब्रेक नहोला भन्ने कुरालाई यसरी नै आजसम्म चलेको बहस र तयारीको हिसाबले भन्नुहुन्छ भने तपाईँले भनेको कुरा ठिकै हो भनेर भन्छु मैले। जस्तो स्वीकार्न सक्नुपर्छ जस्तो उपाध्यक्षहरूले अध्यक्षको लागि दाबी गर्नु पर्थ्यो होला, तयार हुनुभएको छैन। महासचिवले अध्यक्षको लागि तयार हुनु पर्थ्यो होला, तयार दाबी प्रस्तुत भएको छैन। संवाद पनि भएन, बस पनि मैले त्यही भने दाबी प्रस्तुत भएको छैन, संवादमा को चरणमै गएको छैन होइन। मेरो त पर्सनली के मान्यता छ भने जो 70 वर्षको प्रावधान राखिएको थियो त्यो पनि हटाइयो, त्यसलाई हटाइयो। त्यो हटाउनु चाहिँ एक ढङ्गले सङ्गठनात्मक जीवनमा प्रतिगमन हो भनेर भन्छु मैले। राजनीतिक रूपले सङ्गठनात्मक जीवनमा प्रतिगमन हो भनेर भन्छु मैले। त्यसपछि तपाईँहरूको पार्टी पनि समाजवादी सिद्धान्त पनि समाजवादकै सिद्धान्त। समाजवाद त नेताहरू चाहिँ नि त्यागी हुन्छन्, समाजलाई बनाउनुको लागि उत्सुक हुन्छन्, त्यो देखिन्छ त कहीँ कुनै ढङ्गबाट एङ्गल हेर्दाखेरि। मैले भने विचारलाई व्यवहारमा ढाल्ने कुराको सन्दर्भमा पछिल्लो चरणमा राजनीतिक पार्टीहरूको समग्र यो पार्टीहरूमा देखेको प्रवृत्तिको बारे मैले अघि नै पनि भने नव सामन्तवाद चाहिँ हाबी छ। त्यसो अहिले पनि नेताहरू सामन्तवादमै छ। नव सामन्तवादी संस्कृति नेतृत्वको मूल चेतनाभित्र चाहिँ समाप्त हुन सकेको छैन क्या। तपाईँकै पार्टीका एउटा श्रीपेदलाई ढालेर अर्को श्रीपेद तयार हुन खोज्ने भन्ने जुन प्रकारको भाष्य निर्माण हुँदै खोज्दैछ नि, कतिपय नेतृत्वको कार्यशैली चाहिँ त्यो चिजलाई प्रमाणित गर्दै गइरहेको छ। त्यसो भएको हुनाले यो चिज छोड्न सकिएन भने समाजमा नयाँ आकर्षण पैदा गर्न सकिँदैन। त्यसो समान्तवादबाट हामी चाहिँ माथि उठ्न सकिन्छ बस नै। यसको मतलब के हो भने मैले उठाउन खोजेको प्रश्न के हो भने समाजमा राजनीतिक कार्यकर्ताको बिचमा जे कुरामा बस हुनु पर्थ्यो त्यो कुरामा बहस भएको छैन, जे कुरा बहस नगरेर पनि हुन्थ्यो त्यो कुरामा बढी बहस भइरहेछ। त्यसो यसरी बुझौँ नेपाली जनताले सामन्तवादबाट मुक्ति पाउन सक्नु भएको छैन। सामन्तवादी सांस्कृतिक अवशेष चाहिँ परिवर्तनकारी नेतृत्वभित्र पनि जबरजस्त रूपमा प्रकट भइराखेको छ, व्यवहारमा देखिन्छ। त्यो चाहिँ यो चाहिँ म भन्छु संवाद नेताको समाजवाद कोही छैन प्रजातन्त्रवाद यी नामका मात्रै वाद हुन्। त्यसो भए त्यसो भएको हुनाले यसलाई सिद्धान्तलाई अब कतिपयले त भाष्य निर्माण गर्न खोज्नु भएको छ। अहिले सिद्धान्तको रङ रातो हुन्छ तर व्यवहारको रङ चाहिँ खैरो हुन्छ भनेर, त्यो चाहिँ कसो भने जस्ताको तस्तै रेडिकल ट्रान्सफर्मेसन एकैचोटि हुन सक्दैन भन्ने कुरा हो। तर क्रमिक रूपले रेडिकल बनाउनको लागि त त्यो लिडरसिपले प्रयत्न गर्नु पर्यो नि समाजलाई होइन। तर आज चाहिँ के भने देखिने कुरा होइन, भन्ने कुरा र गर्ने कुरा, खास गरी यो सङ्क्रमणकालीन समाजका सन्दर्भमा चाहिँ अब विभिन्न राजनीति शास्त्रभित्र चाहिँ विभिन्न तर्कहरू छन्, बहसहरू छन्। हाम्रो समाज अहिले त्यही राजनीतिक सङ्क्रमणकालीन अवस्थाबाट अगाडि बढ्नै सकेन क्या। त्यो बढ्न नसक्नुको कारण चाहिँ लिडरसिप सङ्क्रमणकालीन अवस्था कहिलेसम्म मान्ने भन्ने कुरा आउला नि प्रश्न त। एकदमै यो कुराको कारण लिडरसिप हो होइन। कस्तो देखिन्छ भने एउटा तहको नेताहरूको बिचमा सङ्घर्ष पनि हुन्छ, उहाँहरूको स्वार्थ बाँझिँदा पार्टी विभाजित पनि हुन्छ। तर जब अर्को तहमा नेतृत्व हस्तान्तरण हुने ठाउँमा पुग्छ भने ती विभाजित भएका नेतृत्वहरू एक ठाउँमा उभिएर अर्को वैकल्पिक नेतृत्व निर्माण हुने कुरालाई चाहिँ पछाडि पार्ने धकेल्ने काम गरिरहेको छन्। यो प्रमाणित भएको छैन र। नेपाली काङ्ग्रेसभित्र हेर्छु म त्यस्तै देख्छु, नेकपा एमाले भित्र हेर्छु त्यस्तै देख्छु, समग्र कम्युनिस्ट पार्टीभित्र हेर्छु। कम्युनिस्ट पार्टीभित्र त हामी लोकतान्त्रिकरणको जुन कुराकानी गरिराखेका छौँ, जनताको बहुदलीय जनवादले स्थापित गर्न खोजेको संस्कृतिको मैले जो कुरा गरिराखेको छु त्यो भन्नको लागि हो होइन। व्यवहार त छैन भन्ने चिज जो देखिएको छ आज कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट कार्यकर्ताहरूले चलाउनु पर्ने बहस चाहिँ यही नै हो। नीति विचार र सिद्धान्तलाई बोकेर स्वतन्त्र प्रतिस्पर्धाको अवस्था सिर्जना गर्न सकेन भने राजनीतिप्रति नयाँ पुस्ताको आकर्षण पैदा गर्न सकिँदैन। त्यसले सिर्जना गर्ने परिणाम के हो त भन्दाखेरि मैले अघि नै भने प्रतिगामी पुनरुत्थानवादी शक्तिहरू समेत यी परिवर्तनकारी नेताहरूभन्दा क्रान्तिकारी देखिने भाष्य निर्माण हुने त्यो भौतिक आधारहरू चाहिँ तय हुन्छ। तपाईँले 2-3वटा चाहिँ शब्द जोड्नुभयो। एउटा समान्तवाद हामी चाहिँ माथि उठ्न सकिरहेका छैनौँ, अर्को बाटोमा तपाईँले जोड्नुभयो प्रतिगामीहरू, पश्चागामी भनौँ, हजुर सलबार छन्। तपाईँ भन्नुहुन्छ सामन्तवादबाट पनि हामी माथि उठेका छैनौँ, फेरि प्रतिगामीहरू माथि उठ्छन्। अब सामन्तवाद पनि यहीँ देखिन्छ हेर्दाखेरि तपाईँले गरेको अहिलेको राज्य सञ्चालन चलेका चाहिँ व्यक्तिहरू नै सामन्तवादमा छन्। अनि उहाँहरू पनि कसै चाहिँ
प्रगतिशील हुनुभयो। यहाँनिर मैले पश्चागामी भन्दाखेरि उहाँहरूलाई किन आरोप लगाउनु पर्यो? यहाँनिर मैले भन्न खोजेको कुरालाई प्रश्नसँग के बुझ्नुपर्छ भने समाजमा चेतना, व्यक्तिको चेतना केले निर्धारण गर्छ भन्दा सामाजिक पर्यावरणले निर्धारण गर्छ, चेतनालाई प्रभावित गर्छ होइन। तर रेडिकलहरू, क्रान्तिकारीहरूले त्यो सामाजिक चेतना बदल्नको लागि नै भूमिका खेल्नुपर्छ। तर सँगसँगै अहिले भएको कुरा चाहिँ के हो भन्दाखेरि एउटा केन्द्रलाई ढालेर अर्को केन्द्र चाहिँ निर्माण गर्ने कुरा चाहिँ त्यो अग्रगामी हो। तर त्यो केन्द्रले निरन्तर अग्रगामी बाटो लिनुपर्ने ठाउँमा एउटालाई ढालिसके पछाडि अर्को चाहिँ फेरि म नमरुन्जेलसम्म म केन्द्रमा रहिरहनुपर्छ भन्ने जुन चेतनाको प्रकट भइराखेको छ त्यो चाहिँ सामन्तवादी सांस्कृतिक चेतनाको उपज हो भनेर मैले भन्नु खोजेको कुरा हो। त्यसपछि तपाईँ नै जवाब दिन, तपाईँकै पार्टीका महासचिव घनश्याम भुषालले चाहिँ नि जोडेको संवाद, नेताहरूको जीवनशैली परिवर्तन हुने, विकास हुने, आर्थिक ग्रोथ सबै बाटो हुने, तर देश मात्रै विकास नहुने कारण के रहेछ त खोज्नुपर्छ भन्दै चाहिँ उहाँले बोल्नु भएको छ, हिजो मात्रै बोल्नु भएको छ। यो कुरामा हामी धेरै अब कुन खालको बाटो, कुन खालको सिद्धान्त हो, कहाँनिर लागू भएको छ? ठिकै त, अनि गाली गलाइदिन्छौँ त तपाईँहरू, हामीहरू गाली गर्छौँ पूर्व राजालाई, पूर्व सामन्तलाई, अरूलाई गाली गर्ने, अब ठिकठाकै छौँ कि भन्ने चाहिँ बस गर्छौँ। जसलाई एउटा विशिष्ट क्रान्तिद्वारा विस्थापित गरिसकेको छ, अब त्यसलाई किन घोषणा? उसको सान्दर्भिकता छैन, समाप्त भयो भन्ने कुरा। अब त्यो भयो भन्ने कुरा, सान्दर्भिकता समाप्त भयो है भन्ने कुरा चाहिँ के भन्दा व्यवहारले देखाउनु पर्यो। कसले भन्दा परिवर्तनकारी शक्तिहरूले, परिवर्तनकारी शक्तिहरूको मुख्य लिडरसिपमा मैले अघिको बहस जो जोडिन्छ, उत्पन्न भएको चेतना जो छ नि, सांस्कृतिक प्रभाव, त्यो मेटिन नसकेको चेतना, त्यसले चाहिँ समाजलाई ठिक ढङ्गले अगाडि बढाउनलाई रोकिराखेको छ कि त्यहाँनेरि हो समस्या। त्यसो भएको हुनाले यसको विकल्प के हो त भन्दा फेरि पुरानो विकल्प होइन। यसको विकल्प भनेको यो हिजोको त जब्बर सामन्तवाद थियो, त्यसलाई हामीले समाप्त पार्यौँ। त्यो सामन्तवादी सांस्कृतिक प्रभावलाई पनि समाप्त पार्नु पर्यो, सांस्कृतिक चेतनालाई पनि समाप्त पार्नु पर्यो। त्यो भनेको वैचारिक सङ्घर्ष हो, त्यो भनेको साङ्गठनिक क्षेत्रमा फेस टु फेस सङ्घर्ष गरेरै हो। त्यसको लागि तयार हुनुपर्छ। अझै पनि तपाईँहरू समाजवाद, लोकतन्त्रवादको सिद्धान्त हुनुहुन्छ, तर जनता के बुझिरहेका छन् भने, के भन्दैछन् भने त्यो 10 वर्ष जनयुद्ध पनि धन युद्ध थियो, धनको लागि गरेको युद्ध थियो। आज कैयौँ नेताहरू चाहिँ त्यसबाट सफल भए, सम्पन्न भए। अब यो समाजवाद पनि चाहिँ धनाढ्यवाद हो भने चाहिँ व्याख्या गर्न थालिसके। तपाईँहरू भन्नुहुन्छ फेरि त्यही संवाद यस्तो हो। यसलाई के भन्दाखेरि त्यसलाई कसरी लिने भन्ने कुरा हो। तपाईँकै महासचिव भन्ने कुरा हो नि त, हेर्दाखेरि उहाँले नै भन्नुभयो नि त, नेताहरू परिवर्तन भयो, नेताहरूको जीवनशैली परिवर्तन भयो। समाजवाद भनेको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक सम्पूर्ण क्षेत्रमा आमूल परिवर्तन हो। त्यो भनेको के हो भन्दाखेरि व्यक्तिको योग्यता अनुसारको काम र काम अनुसारको दाम प्राप्त गरेर समृद्ध जीवन, सुखी जीवन र स्वतन्त्र जीवन जिउने राजनीतिक प्रणाली। यो देशमा चाहिँ जनताको पनि प्रगति नहुने, देशको प्रगति नहुने, तर्फ जाँदाखेरि मात्रै नेताको किन प्रगति भयो भन्ने प्रश्न हो नि त। यहाँनिर यसलाई पनि हामीले के कसरी हेर्नु पर्यो भन्दाखेरि प्रगतिको पनि चाहिँ एउटा ग्राफ हुन्छ। ग्राफमा चाहिँ प्रगतिको चिजलाई हेर्नुपर्छ। तर जति हुनुपर्ने हो, आजको सामाजिक मनोविज्ञानले प्रकट गरेको जो अपेक्षा हो, त्यसमा जति हुनुपर्ने हो त्यति नभएको कुरालाई हामीले हेरिरहेछौँ। मैले भन्न खोजेको तत्कालीन राजा वा राजावादी शक्तिहरूको जस्तो त्यही तुलनामा गएर आजको परिवर्तनकारी दलका नेताहरूलाई चाहिँ राख्न खोजेको होइन। त्यसको सांस्कृतिक प्रभावबाट मुक्त हुनुपर्छ र पूर्ण लोकतान्त्रिक बन्नुपर्छ भनेर भनिरहँदाखेरि चाहिँ त्यसको तुलनाको सन्दर्भ पनि सापेक्षिक छ भन्ने ढङ्गले दुईवटा सन्दर्भ जोडौँ। प्रचण्ड कि नातिनीको बिहे भयो, त्यहाँ करोडौँ खर्च भयो भने चाहिँ बाहिर समाजमा आयो, समाजबाट बाहिर हो। अनि सुल्टेटमा चाहिँ नि आरजुका छोराको चाहिँ बिहे भयो, त्यहाँ पनि होइन। मैले यसमा तपाईँलाई मैले के जोड्दैछु, त्यो ग्राफ कसरी त्यहाँ पुग्यो, प्रचण्डजीको त्यो अवस्था कसरी पुग्यो, अनि आम जनता चाहिँ दुई छाककै लागि भने चाहिँ विदेश जानुपर्ने, दौड्नुपर्ने, देश छोड्नुपर्ने, यो फरक होइन? मूल प्रश्न यही हो। मैले अघि नै हामीले गरिरहेको बहसको केन्द्रबिन्दु नै समाजमा त सबैको विकास हुन्छ, आमूल परिवर्तन हुन्छ नि। सुन्नु न, मूल नेतृत्व होइन। हिजो ग्रामीण भेगमा 100 जना 50 जना आफ्नो आफन्तहरूलाई बोलाएर बिहा गर्दाखेरि
गर दबाब दिने त्यसो गर्नु हुँदैन भन्नेहरू 2 रुपियाँको बिउ भन्ने परम्परा थियो उहाँहरूको, आज संस्कार थियो। तारे होटलमा गएर आफ्नो सन्तानको विवाह गर्न थालिसके पछाडि हो त्यो स्वाभाविक रूपले प्रश्न उठ्नुपर्छ। म त भन्छु प्रश्न कम उठेको छ। त्यो प्रश्न कम कहाँ उठेको छ भन्दाखेरि निश्चित केही मान्छेले मात्रै उठाएको छ। त्यो प्रश्न त सँगै हिँडेको सहयात्रीले उठाउनुपर्छ। त्यो प्रश्न त हरेक कार्यकर्ताले उठाउनुपर्छ। तिमीले सिकाएको सिद्धान्त अनुसार व्यवहार किन गरेनौ? तिमीले व्यवहार गरेनौ त्यस कारणले तिमी अबको समाजमा नेतृत्वको लागि फिट छैनौ भनेर भन्न सक्नुपर्छ नि। अनि पो परिवर्तन आउँछ। अब यो सबै बहस तपाईँको महाधिवेशन उठ्छ कि उठ्दैन? त्यो बहस उठ्छ, उठाउँछौँ। हामी बहसको थालनी गरिराखेका छौँ। हामी यो बहसलाई अगाडि बढाएर समाजवादको सिद्धान्त तपाईँका नेताहरूबाट कार्यान्वयनमा आएको देख्नु पर्यो आम जनताले, तब मात्र विश्वास एकदमै समाजवादको कुरा मात्रै भएन। हामी त साम्यवादी हौ नि। समाजवाद त अझ एक ढङ्गको एउटा वर्गीय चेतना, वर्गीय संरचना सहित रहेको। हामी त कम्युनिस्ट पार्टीको कार्यकर्ता भन्दा साम्यवादी हो नि। हरेकले हरेकलाई समान देख्ने हो नि, होइन? एउटा कहाँ हो तल, एउटा कहाँ हो राजा, होइन? एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष, होइन, राजकीय ठाँटबाँटमा तारे होटलमा त्यो गर्ने ठाउँमा पुग्न सक्छ? यदि त्यो पुग्छ भने ऊ कम्युनिस्ट नै होइन। उसबाट ढोङ प्रकट भइराखेको छ। यदि ऊ कम्युनिस्ट हो भने त्यो गर्दै गर्छ। तपाईँ नै प्रश्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्ट हुन् कि होइनन् र उहाँले अरू नेताहरू? आजको व्यवहारले, कतिपय कम्युनिस्ट पार्टीका नेताहरूको आजको देखिएको व्यवहारले नेपाली समाजको वर्गीय चेतनालाई उपयोग गर्नको लागि मुखबाट कम्युनिस्टको प्रतिबद्धता जाहेर गरेको, व्यवहारबाट सामन्ती संरचनाको प्रतिनिधित्व गरेको अवस्थामा देखिन्छन्। त्यसो प्रधानमन्त्री प्रचण्ड पनि चाहिँ नि समाजवाद अनुयायी गर्ने व्यक्ति होइनन्। त्यो त व्यवहारमा देखिनु पर्यो। मैले भने तपाईँले अघि नै भन्नुभयो कतिपय, मैले व्यक्तिगत टिप्पणी गर्न चाहेन। होइन, उहाँ चाहिँ यसको पथप्रदर्शक हो नि त। जसको कारण सुन्नुहोस्, उहाँले ठुलो युद्ध गर्नुभएको छ, जनयुद्ध गर्नुभयो, यसैले गर्नुभयो नि त। युद्ध त पञ्चायतका राजा राजदरबारभित्र युद्ध हुँदैन थियो, सङ्घर्ष हुँदैन थियो। त्यसलाई कुन ढङ्गले बुझ्ने भने मैले जनयुद्धको समग्र मर्मलाई तपाईँले भनेको ठाउँमा म जान चाहन्छु। उहाँकै संवादले देश ठुलो स्थिति बेहोर्यो। समाजले सुन्नु न, समाजले प्रगति चाह्यो। यहाँनिर हेर्नुहोस्, मैले भन्न खोजेको कुरा के हो भने समाजले प्रगति चाह्यो, समाजले शोषणबाट अन्त्य चाह्यो, नागरिकले त्यो शोषणबाट अन्त्य चाहेका थिए। तर त्यो कुराको सामाजिक मनोविज्ञानलाई चाहिँ बोकेर त्यसमै टेकेर, होइन, त्यस पछाडि नयाँ शोषणको स्वरूपमा प्रकट हुन कतिपय पार्टी संरचना व्यक्ति खोज्छन् भने त्यसलाई हामी मान्न सक्छौँ। तपाईँलाई फेरि पनि सोध्दैछु, किन म प्रचण्डबारे सोध्दैछु भने प्रचण्ड कुनै व्यक्ति पनि होइनन्, प्रभावशाली व्यक्ति जसको योजनामा 10% जनयुद्ध भयो र देशमा धेरै कुराहरू तस नस पनि भए, कैयौँले ज्यान गुमाए, 17,000ले चाहिँ मृत्युवरण गर्नु पर्यो, बनेका समस्या ध्वस्त भयो देशमा, हामी धेरै पछाडि धकेलियौँ। यो संवाद गर्दै गर्दाखेरि त्यसो भए प्रचण्ड आज लगभग झन्डै चाहिँ नि 18 वर्ष पुरा हुँदै गर्दाखेरि शान्ति सम्झौता पनि प्रचण्डले आफूलाई चाहिँ नि मार्क्सवाद र समाजवादको सिद्धान्तमा चाहिँ टेकेर आफूलाई प्रमाणित गर्न सकेन, यसरी बुझौँ। सकेनन्, त्यो चाहिँ प्रचण्ड माओवादी होइनन्, सकेनन्। अब त्यसो थोरै संवाद फरक गरौँ। एकदमै अब संवाद गरौँ। पछिल्लो आर्थिक वर्षको 6 महिनामा मात्रै 7 खर्ब 33 अर्ब रकम मात्रै रेमिटान्सबाट आएको छ। अब एक कुरालाई आधार मान्ने भने लगभग 15 देखि 16 खर्ब चाहिँ नि रेमिटान्सबाट आउने भयो यो देशमा। हाम्रो बजेट कति हो? 17 खर्ब। अनि त्यो आउने रेमिटान्सले हामी के गर्दैछौँ देशमा, के गरिरहेछौँ? भोलि त ती युवाहरू फर्केर आउलान् फेरि यो देशमा, के गर्दैछौँ हामी त्यो रेमिटान्सले? दुईटै डाटालाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जस्तो रेमिट्यान्स आएको पनि छ र त्यतिकै मात्रामा अर्को शीर्षकबाट बाहिरिएको पनि छ। जस्तो यो गएको 6 महिनामा अध्ययनको लागि भनेर, पढ्नको लागि भनेर न्यू बनाएर बाहिरिने
सङ्ख्या र त्यसका लागि बाहिरको जो हाम्रो आर्थिक होइन बजेटको अवस्था जो हेर्नुहोस् त्यसको पनि तुलना गरौँ होइन, त्यसको पनि तुलना गरौँ। भन्नको तात्पर्य के हो भने आज थर्ड कन्ट्रीहरू मात्रै होइन, विकसित कन्ट्रीहरू पनि होइन मा पनि ज्ञानको लागि, सिपको लागि, अनुभवको लागि बाहिरिने क्रम चाहिँ रहिरहन्छ। तर हामी चाहिँ कोही अर्को माटोको लागि श्रम शक्ति चाहिँ उत्पादन गरिदिने ठाउँको रूपमा मात्रै रह्यो, हाम्रो माटोको लागि होइन, कोही विदेशको माटोको लागि। त्यो भूमिकामा हामी रह्यौँ। यसमा राज्य सत्ताको नीतिगत त्रुटि छ, नीतिगत। ठिक छ, त्यो पनि मानौँ। त्यसो भए उहाँले पठाएको रकमलाई हामी कहाँ प्रयोग गर्दैछौँ भने मैले त्यही भन्छु, कहाँ गर्दैछौँ? मैले त्यही भन्दैछु, एउटा बाटोबाट आइराखेको छ, अर्को बाटोबाट गइराखेको छ। प्रयोग गर्ने त यहाँ ठाउँै छैन। यहाँ हामीले प्रयोग कसरी हुन्छ भन्दाखेरि त्यो रकमलाई हामीले कच्चा पदार्थ ल्याएर उद्योग खोल्यौँ भने त्यहाँनिर त्यसले पुनरुत्पादन गर्छ हो। उद्योग कल कारखाना खोल्यौँ भने त्यसले समाज विकासमा जोडिन्छ हो, त्यसले पुनरुत्पादनमा जान्छ के। एकचोटि गइसकेको विदेश गइसकेको व्यक्तिले फेरि नजाओस् भन्ने कुनै योजना छ हामीसँग? छैन। हामीले विदेशबाट आएको पैसा कहाँ कसरी चाहिँ जस्ताको तस्तै त्योभन्दा बढी बाहिरिन्छ भन्ने कुराको हेर्नुहोस् न। हुँदा हुँदा गमलामा रोपेर खान पुग्ने हरियो खुर्सानीको समेत हामी विदेशबाट किन्छौँ र त्यहाँनिर फर्किन्छ क्या। त्यसरी धान चामल हरेक किन्नु पर्यो, हरेक चिज दाल किन्नु पर्यो, अनि तेल किन्नु पर्यो। अनि त्यस पछाडि ती सबै कुराहरू त हाम्रो साधन खर्च। त्यो राज्यले त्यही भएर भन्दैछु, राज्यको किन योजना भएन? उहाँहरूले रकम त पठाउँदै हुन्छ, फेरि फर्केर त बाहिर जाने हो। हामीले योजनाबद्ध तरिकाले केही काम गर्न सक्यौँ त उहाँहरूको रकमलाई? शासन सत्ताको नेतृत्वमा पुग्ने पङ्क्ति चाहिँ निश्चित वर्गले पठाएको रेमिटेन्सबाट आफू तलब भत्ता गरेर जीवन गुजार्छु, बाँच्छु भन्ने चेतनाबाट गुजेको भएको हुनाले यो परिस्थिति छ। अब भएका किसान, देशभित्र भएका किसान पनि लघुवित्तको चाहिँ नि अहिले पीडामा चाहिँ तडपिरहेका छन्। तपाईँले गाउँ गाउँ त सहकारी पठाउनु भयो, तर प्रायः सबैलाई चाहिँ आरोप होइन, फेरि प्रायः जस्तो चाहिँ सहकारीले चाहिँ नि ती किसानलाई नै ठग्दिए। अनि यसलाई यस्तो छ, सहकारीको क्षेत्र र चाहिँ अन्य क्षेत्र, वित्तीय पुँजीको अन्य क्षेत्र र सहकारीको क्षेत्र भनेको बिल्कुल म चाहिँ फरक ढङ्गले हेर्नुपर्छ भन्ने ठान्दछु। आज विकसित भएको विश्व बजारको वित्तीय पुँजीवाद, त्यो वित्तीय पुँजीवाद भनेको के हो भने त्यसले उत्पादन र पुनरुत्पादनको प्रोसेसबाट गुजिँदैन। हरेकको मकसद के हुन्छ राज्यभित्र भनेको विकासलाई माथि उठाउने, किसानलाई माथि उठाउने, आर्थिक ग्रोथ। म त्यही कुरा प्रश्न पार्न खोज्दैछु। उत्पादन र पुनरुत्पादनको प्रोसेसबाट पुँजीको विकासको प्रोसेसमा नगइकन पैसा लिएर पैसा दिएर पैसा कमाउने हैन जुन अवस्थामा रहन्छ त्यस्तो यो आजको पुँजीवाद वित्तीय पुँजीवाद हो। त्यो पुँजीलाई औद्योगिक पुँजीवादमा रूपान्तरण गर्न सक्यो भने देशले फड्को मार्छ हैन। आज हाम्रो समाज त पुँजीवादी समाज नै हो। यो समाजले लामो धेरै वर्षसम्म यो पुँजीवादी समाज अगाडि जान्छ, त्यहाँबाट बाहिर जान्छ। तर त्यो समाजको दुईवटा चरित्र हुन्छ, एउटा राष्ट्रिय पुँजी को विकास गर्ने औद्योगिक पुँजी औद्योगिक चरित्र हुन्छ, एउटा दलाल चरित्र हुन्छ हैन। दलाल पुँजी निर्माणको दलाल चरित्र हुन्छ। हाम्रो मुलुकमा अहिलेसम्म चाहिँ दलाल चरित्र क्या ले हावी भएको छ। त्यस पछाडि त्यसले औद्योगिक पुँजीपति वर्गहरूको समेतलाई हतोत्साही बनाइरहेको छ। दलाल पुँजीपति वर्गले औद्योगिक पुँजीपति वर्गलाई समेत हतोत्साही बनाइरहेको छ र उसले वैदेशिक पुँजीपति वर्गको सेवा गरिराखेको छ। त्यसको यस्तो परिस्थितिलाई बदलेर औद्योगिक पुँजीपति वर्गलाई संरक्षण गर्ने र राष्ट्रिय पुँजीको विकास गर्ने वातावरण कसले सिर्जना गरिदिने त भन्दा सरकारले हो नि त। अब सरकार कसको छ? अहिले तपाईँले भन्नु कम्युनिस्ट पार्टीको नाम गरेका मान्छेहरूले सरकारको नेतृत्व गरेको छन्। यो सैद्धान्तिक ढाँचाबाट उनीहरू अगाडि बढ्दैनन् र गर्छन् के त भनेर भन्दाखेरि एनसेल प्रकरण हेर्नुहोस् हैन, त्यो वित्तीय पुँजीवादको एकदम उत्कृष्ट नमुना हो। दलाल पुँजीवादको उत्कृष्ट नमुना हो। पुँजीपतिहरू पनि त यही त म भन्दैछु। र नेपालमा पुँजीपतिहरूको
जुन डाटा तपाईँले देख्नुहुन्छ यो आफैमा औद्योगिक पुँजीपति वर्गको चरित्रमा नभएर यो दलाल पुँजीपतिको चरित्रमा गएका छन्। ठुला हाउसहरू हेर्नु थोरै चाहिँ नि पुँजीपतिको बारेमा पनि प्रश्न गर्छु तपाईले हैन म यही भन्छु अरु जतिले सम्वाद गरौँ उहाँले के जवाब दिनु भएको छ भने यदि कानुनसँग छैन म जमिन त फिर्ता गर्छु भन्नु भएको छ उहाँले के उहाँलाई थाहा छैन जमिन चाहिँ सरकारी जमिन होइन मैले त्यही भन्नु मैले एउटा चीज भन्नु या त पुँजीपति पनि कसरी भएका छन् प्रश्न देखियो नि त म विनोद चौधरीको किताबमा उल्लेख गरिएको एउटा प्रसङ्गबाट पनि नेपालको सत्ताले औद्योगिक पुँजीलाई अगाडि बढाउनको लागि प्रोत्साहन गरेका छैन भन्ने कुराको उहाँ आफैले पनि एउटा के लेख्नुहुन्छ भने जस्तो यो वाइ चाउचाउ फ्याक्ट्री राख्नको लागि हैन नेपालमा राख्नको लागि जुन उहाँले सङ्घर्ष गर्नुभयो पछि चाहिँ हैन उतापट्टिकोले चाहिँ जुन प्रकारको हैन फ्यासिलिटी दियो र यताबाट उतापट्टि उत्पादन हुने र अनि त्यही चाउचाउ चाहिँ हामीले ल्याएर यहाँ चाहिँ अझ विनोद चौधरीलाई के आरोप लाग्छ भने स्थिति छ उहाँ चाहिँ अर्बपति त्यो पाटो उहाँले सरकारको अनुदान लगेर इन्भेस्ट गर्नुहुन्छ हैन म त्यो पाटो त भन्दैछु हैन त्यो एउटा चिज चाहिँ स्वयं विनोद चौधरीको उसमा पनि संश्लेषणमा पनि देखिन्छ भनेको त्यसलाई प्रतिनिधिमूलक घटनाको रूपमा हामीले हेर्ने हो भनेदेखि चाहिँ हेर्ने बातमा देखिन्छ। जस्तो भन्नुहोस् न हामीले खाने मैदा हैन अब पुँजीपति वर्गले आफ्नो पुँजीको लगानी त गहुँ उत्पादनमा प्रोत्साहन गर्न सक्नु पर्यो तर त्यो योजना छैन कुनै कसैसँग पनि त्यो अर्को देशले उत्पादन गरेको गहुँलाई किनेर लिएर आएर यहाँ बेचेर अनि पैसा कहाँ जान्छ बाहिर जान्छ त्यो बिचको नाफाबाट मात्रै आफू धनाढ्य बन्ने चेतनाबाट आजको पुँजीपति वर्ग यहाँ चाहिँ जुन ढङ्गले अगाडि बढिराखेको छ र यो चाहिँ मैले यसलाई व्यक्तिगत हिसाबले उनीहरूलाई हामीले प्रायोरिटी बेसका आधारमा सब्सिडी छुट्याएर आकर्षण पैदा गरेर राज्य सत्ताको तर्फबाट जे गर्नु पर्थ्यो औद्योगिकरणको लागि त्यो बाटोमा नगएको भएको हुनाले यो परिस्थिति सिर्जना। जब औद्योगिकरण हुन्थ्यो भने आज हामी रेमिट्यान्समा बाँच्नु पर्दैन थियो। हाम्रो निर्यातको त्यसले चाहिँ ट्याक्सले बाँध्थ्यो होला नि। अनि प्रश्न यहाँनिर रिमिटान्सको पनि हामी सही सदुपयोग गर्न सकिरहेका छौँ त्यसको 1% पनि काहीँ सरकार राज्यले लगानी गरिरहेको छ जसरी आएको छ त्यसरी गइरहेछ मैले भनि त सकिने त्यो विषय त। अब वैशाखमा हामी लगानी सम्मेलन गर्दैछौँ यो बारेमा कुनै एजेन्डा बनाएको छ राज्यले यसलाई कसरी सदुपयोग गर्ने कहाँ लगानी गर्ने भोलि ती युवाहरू फेरि देश फर्केर आउलान् कतिपय त्यही त राजनीतिक पार्टीभित्र थिङ्क ट्याङ्कहरूको विकास नहुनु र अब एकदम सतही प्रकारको स्वार्थबाट प्रेरित भएको मान्छेहरूले राजनीतिक पार्टीको मूल नेतृत्वलाई प्रभावित पार्नु जसका कारणले चाहिँ यो वित्तीय पुँजीवादको प्रभाव चाहिँ सिङ्गो राजनीतिक पार्टीको संरचनाभित्रै पर्नु यस्ता कारणहरू छन् जसले नेपालको प्रगति हुन सकिराखेको छैन। अब सरकार बहसै भइराखेको छैन। अनि त्यो सम्पादन सरकारकै हो सरकारको कामलाई तपाईँहरूले कसरी हेर्नु भएको छ समाजवादीले किनकि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोल्नु भएको छ मैले गरेको कामको सकारात्मक जनताले बुझिरहेका छन् जनताले सकारात्मक तरिकाले हेरिरहेका छन् भन्ने उहाँको बुझाइ छ यसरी नै बुझ्ने कि योभन्दा फरक तरिका तपाईँहरूले बुझ्नु भएको छ। अब यो सरकारको कामको सिलसिलामा केही विषयवस्तुको उठान भएको छ निकास भएको छैन हैन अन्तिममा छानिँदै जाँदाखेरि वरिपरि घुम्छ आफ्नै चाहिँ शिरको हैन त्यो नाता छोराछोरी हुन्छ पर्छन् त्यो परिस्थिति सिर्जना भएपछि फाइलहरू क्लोज भइराखेको स्थिति छ हैन स्थगित भइराखेको छ। कतिपय अवस्थामा मुद्दाहरूको उठान भएको छ त्यो पनि अन्तिम किनारा लागेर मान्छे चोखियोस् भन्ने हिसाबले विषयवस्तु अगाडि अभ्यास भयो कसरी चोख्याउने भन्ने पनि अभ्यास भयो त्यसका लागि नै मुद्दाको उठान भइरहेको छ। एकातिर त्यो मुद्दाको उठान भयो भनेर लोकप्रियता हासिल गर्न खोज्ने त्यसको निहित उद्देश्य चाहिँ फेरि कसरी चोख्याउने त्यसको सेफ ल्यान्डिङको आफू शक्तिमा भएको बेलामा त्यसको सेफ ल्यान्डिङ गरिहालौँ भन्ने तरिकाबाट विषयवस्तुको कतिपय मुद्दाहरूको उठान भएको छ। यसप्रति हामी पोजिटिभली हेर्न पर्ने सक्ने अवस्थामा भएन। प्रधानमन्त्री प्रचण्डले त्यो पनि छोडेन 58 सालको घटना पनि छानबिन गर्छ भन्नुभएको छ सम्भव यो पनि गर्नुहुन्छ होला होइन घटना हरेक सालको घटनाको छानबिन होला कि त्यो इतिहासमा उहाँले गर्नु भने अर्कोले गर्छ त्यति धेरै जानु पर्दैन तर तपाईँले जुन फाइल ओपन गर्नुभयो त्यसको अन्तिम किनारा लगाएर देखाउनुहोस् न एउटा एनसेलकै गरौँ न उहाँलाई नै उहाँमाथि नै आरोप छ एउटा जब एनसेलकै प्रकरण हेर्नु अघिल्लो चरण नै त्यत्रो अरबौँ हैन 55 अरब भन्दा माथिको कुरा थियो
अहिले पछिल्लो चरणमा फेरि यो अर्को अरबौँको कुरा आयो। यो त 2 खर्बकै भन्नु क्यान्सल काण्ड त। त्यही त। त्यस पछाडि चाहिँ अब यी चिजहरू के हो भन्दाखेरि जब ठोकिन्छ नि, मैले अघि नै भने नेपालको राजनीतिक संरचनाभित्रको मूल नेतृत्व जो छ नि, यो सङ्घर्ष पनि गर्छ मिलेर पनि खान्छ भन्ने चिज जे देखिराखेको छ। त्यसो यो सरकारको कामलाई चाहिँ कसरी हेर्ने? स्ट्रक्चर मात्रै भने बुझ्ने कि जनताले के काम गर्यो भनेर बुझ्ने, कसरी बुझ्ने? होइन, हामी आज जनताले खोजेको कुराहरू चाहिँ के हो भने आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण र नयाँ संस्कृति निर्माणको क्षेत्रमा काम होस् भन्ने खोजेको। त्यो भाषा त 1 वर्षमा 1 वर्षको बजेट आउँदा कम्तीमा 1 अर्बको भने नि एउटा उद्योग खोलोस् न सरकारको तर्फबाट। सरकारको तर्फबाट यो काम गरियो देखिने काम दिन सक्नु पर्यो, त्यो होस् न। जनताले चाहेको कुरा यो हो, तर त्यतातिर छैन। अघि तपाईँले नै जोड्नुभयो, सुरुमा चाहिँ फाइल खोलिन्छ फेरि चोक्याइन्छ। कयौँ उद्योगहरू बन्द भयो सुरुमा, विद्युत महसुल तिर्ने फेरि चाहिँ 60 महिनाभित्र तिर्ने भनेर चाहिँ फेरि चाहिँ छोडियो, लाइन छोडियो उहाँहरूको उद्योगमा। त्यसले गर्दा जुन काम कार्यशैली छ यो त सबै जनताले भएको यसरी मुक्ति पाउँछ। नेपालको अहिले लाइन काटिन्छ, पैसा चाहिने जोडिँदैन। अहिलेको वित्तीय पुँजीवादले मूल राजनीतिक नेतृत्वलाई खर्लप्पै आफ्नो बसमा पारेको छ, होइन? र उसले मूल राजनीतिक नेतृत्व जनताको बिचमा एउटा कुरा गर्छ, व्यवहारमा जाँदाखेरि त्यो दायरा क्रस गर्न सक्दैन र अब त्यसबाट आउने रहलपहलबाट आफ्नो जीवन गुजारा चाल चाहिँ चलाउँछु भनेर त्यो ठाउँमा पुगेको देखिन्छ आज एनालाइसिस गर्दाखेरि। त्यसो भएको हुनाले अर्को धक्का जरुरी छ समाजमा। यस प्रकारको लिडरसिपबाट मुलुकले निकास पाउँदैन। त्यसो प्रचण्ड सरकारले पनि त्यति सान्दर्भिक काम गर्न सकेन, जनताको हितमा काम गर्न सकेको छैन यो सरकारले। त्यो एउटा सरकारको लागि सरकार छ भन्ने ठाउँमा छ। सरकार विहीन देश हुँदैन नि, त्यस कारणले सरकार छ। यति मात्रै हो, नामको मात्र सरकार, नामको मात्रै सरकार छ, चलाउने अरू नै छन्। अनि प्रचण्डले कसरी बोल्नुभयो त्यसो भए? मुख्यमन्त्रीको कामप्रति चाहिँ जनता खुसी छन् मैले बुझेअनुसार भनेर बोल्नुभयो उहाँले, फेरि तपाईँ यो भन्नुहुन्छ, उहाँले यो दाबी कसरी गर्नुभयो त? होइन, जनता खुसी छन् भन्ने कुराको त उहाँहरूको कामबाट खुसी छन् छैनन् भन्ने कुरा त त्यो ग्राफमा पनि आइराखेको छ, होइन? खुसीको प्रकट कहाँनिर त्यो उहाँले पछि देख्नुहुन्छ। अब मान्छेले धेरैले मिसन 84 भन्न थाले छन्, उहाँको लोकप्रियताको कामको लोकप्रियताको मापन चाहिँ उहाँले 84मा देख्नु होला, होइन? दाबी त गर्न पाइयो नि। त्यसो गाह्रो छ उहाँलाई पनि, धेरै गाह्रो छ। यो बाटो तोड्न सक्नु पर्यो मूल लिडरसिपले, त्यो शेरबहादुर देउवाले, त्यो केपी ओलीले, प्रचण्डले, माधव नेपालले, होइन? आजको राजनीति यही 4 जनाको पेरिफेरीमा घुमेर बसेको छ नि। तपाईँले उहाँहरूबाट सम्भव छ त? अब उहाँहरूले यो तोड्न सक्नु होला भन्ने मलाई लाग्दैन। उहाँलाई विस्थापित गर्नुपर्छ त्यसो भए। त्यसले यो त्यसो भएको हुनाले यो चाहिँ मैले अघि नै भने पार्टी अलग बनाएर भए पनि यसले सङ्घर्ष पनि गरेको जस्तो पनि देखाउँछ। तर अब कतिपय चिजहरूमा यो उहाँहरूको बिचमा चाहिँ साझा चिज हुँदो रहेछ। जस्तो प्रचण्डले भनेकै कुरालाई हेर्ने हो भने एनसेलको समथिङ आचार्य त्यहाँ त अरू पनि जानुभयो, होइन? फलानु पनि गएको, फलानु पनि गएको, फलानु पनि गएकै भन्नुभयो, म पनि गएको भनेर भन्नुभयो नि त, होइन? हामी सब उस्तै हो है भनेर भन्नु खोजे त होला जनता। त्यसो भएको हुनाले यो जो चिज चाहिँ अप्ठ्यारो परे पछाडि चाहिँ जुन कुरा त्यसको खण्डन त फेरि अर्कोबाट आउनु पर्थ्यो नि त। देउबाबाट खण्डन आउनु पर्थ्यो होला, केपी ओलीबाट खण्डन आउनु पर्थ्यो होला, अर्को कसैबाट खण्डन आउनु पर्थ्यो होला, होइन भने हो भने त एउटाले भनिसकेपछि के चिज स्थापित हुन भयो भने, होइन? गलत कामको लागि मिल्दा रहेछन्, राम्रा कामको लागि जुत्दा रहेछन्। अब एउटा प्रश्न गरौँ, म त्यसपछि हामी यो चिजलाई बदल्नुपर्छ। आजको टाइम कम छ, एक प्रश्न गर्छु त्यसपछि अन्तिमतिर जाउँला हामी। अब यो खालको राजनीति हुँदै गर्दाखेरि अब जनतामा चाहिँ नि एक थरीले के पनि भाष्य पैदा गरिसक्यो भने अब यी नेताहरू यो व्यवस्थाबाट चाहिँ देश निकास पाउँदैन, यो व्यवस्था नै खारिज गर्नुपर्छ। अब देशलाई फेरि पुरानै व्यवस्था लानुपर्छ भने एक खालको उकालो संवाद तपाईँले सुनिराख्नु भएको छ, हुँदाहुँदै फागुनमा आन्दोलन नै सुरुवात गरिसक्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? अब यो लोकतन्त्र हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यसमा हरेकले आफ्नो अभिव्यक्तिहरू राख्न पाउँछ। नामको लोकतन्त्र होइन, हामीले लडेर ल्याएको यही चिजको कम्तीमा अभिव्यक्ति स्वतन्त्रताको चाहिँ पूर्ण अभिव्यक्ति स्वतन्त्रता चाहिँ उपयोग भएको छ भन्ने बुझौँ हाम्रो समाजमा। तर बोलीको सम्बन्ध यसले आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको लागि काम गर्न सकेन, तर अभिव्यक्ति स्वतन्त्रताको
लागि चाहिँ यसले भरपुर काम गरेको छ, त्यो संवैधानिक ग्यारेन्टी नि गरेको छ। त्यस भएको हुनाले यस्ता कुराहरू गरिरहन पाउँछन्। मैले अघि नै भने अलग वस्तुको, फरक वस्तुको अस्तित्वलाई स्वीकार पनि गर्ने र त्यसमा का बिचमा प्रतिस्पर्धा पनि गर्ने भएको हुनाले त्यतातिर हामीले जानुपर्छ। अब जहाँसम्म विकल्प हुन्छन् कि हुँदैनन् भन्ने त छलफलै गर्नु। एउटा नातिको विकल्प हजुरबाउ हुन्छ र प्रकृति विज्ञानमा, समाज विज्ञानमा त्यो चिज देखिन्छ र? नाति त नाति नै, नातिले अर्को समाजको चिजको चाहिँ वकालत गर्छ कि होइन? त्यो उसको आवश्यकताको परिपूर्ति गरेर जान्छ। कयौँ जनताहरू पनि त्यही पुरानो खोजेमा छन्। किन खोजेमा छन्? जनताहरू छैनन् खोजेमा छैन। राजुको पछि त्यत्रो दौडिरहेका छन्, ती जनता होइन? नै, जनताहरू त्यसको पक्षमा छैनन्। कुरो कहाँनेरि चाहिँ बुझ्नुपर्छ भने परिवर्तन जसको नेतृत्वमा भयो उसले परिवर्तनको मर्मअनुसारको काम नगर्दाखेरि उसप्रतिको आक्रोश पैदा गर्दा जे भने आकर्षण त बढ्यो नि त, पुरानो व्यवस्थाप्रति आकर्षण त बढ्यो नि त। पुरानो व्यवस्थाप्रति आकर्षण बढेको होइन, उसप्रतिको आक्रोश पैदा गर्दा उसको विकल्प खोज्दाखेरि अर्कोतिर त्यो ठोकिएको मात्रै हो। त्यहाँनेरि बुझ्नुपर्छ यो लोकतन्त्रमा। पूर्वराजा सामूहिक रूपमा अहिले चाहिँ विभिन्न ठाउँ पुग्दैछन्। विभिन्न ठाउँ पुग्दै गर्दाखेरि उल्लेख्य सङ्ख्यामा चाहिँ जनताको चाहिँ आगमन हुन्छ। अझ यति मात्र होइन, राजाको देशमा छ संवाद हुन्छ। अब नेताहरू जाँदाखेरि जुत्ता परार, चप्पल परार हुने, अनि उहाँप्रति आकर्षण बढिरहेछ नि। यो बढेको होइन, घटेको कसरी भन्ने? तपाईँले त सत्यतामा टेकेर संवाद गर्नुपर्छ। एकदम सत्यतामै टेकेर संवाद गरौँ न। म त्यही कुरा भन्ने हो भने ठिक छ, मूल प्रवृत्तिगत रूपले कति काम गर्न सकेन एउटा पाटो होला होइन। मान्छे परिचालनको, मान्छेको आकर्षणको कुरा हेर्नुहुन्छ, तपाईँको मिडियाले देखाएन। अस्ति एक प्रकारले भन्दाखेरि राजतन्त्रवादी किता र गणतन्त्रवादी किताको ध्रुवीकरणको ठाउँमा पुग्यो। सत्तासीन दलहरू, काङ्ग्रेस, माओवादी, समाजवादी लगायतका दलहरू मुखदर्शक भएर बस्ने कन्डिसनमा पुगे। तर राजतन्त्रवादी किताले बल्खुमा प्रदर्शन गर्यो, के अरे गणतन्त्रवादी किताको नेतृत्व गरेर नेकपा एमालेको तर्फबाट ऊ प्रतिपक्ष पनि थियो, उसले त्यो काम गर्नु पर्थ्यो। एउटा ढङ्गको कन्डिसन निर्माण भयो होइन। बल्खुमा जनताको उपस्थिति र तिनकुनेको उपस्थिति त्यही दिनको कार्यक्रमलाई पनि तपाईँले तुलना गरेर हेर्नुहोस्। त्यस पछाडि नेकपा एमालेको तर्फबाट होइन, त्यो एकदम कमजोर थियो एमाले। नेकपा एमालेको तर्फबाट त्यस पछाडि मध्य पहाडी जुन क्षेत्रमा जुन प्रकारको चाहिँ यो यात्राको तय गरियो नि, त्यहाँ मान्छेको उपस्थिति हेर्नुहोस् त। अब टाइम कम छ। त्यसो भएको हुनाले जनता परिवर्तनको बाट बाहिरको छन् होइन, परिवर्तनकारी दलहरूले ठिक ढङ्गले काम गर भनेर आलोचना चाहिँ गरिराखेका छन् भन्ने बुझ्नु पर्यो। हस्, म यहीँ रोक्न चाहेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार। हस्, धन्यवाद। हस् दर्शकबिन, आजको संवादमा व्यवस्था र समाजवादमा एकीकृत समाजवादी कसरी अगाडि बढ्छन् विषयमा हामीले बढी संवाद गर्यौँ र अहिलेको सरकारको काम कारबाही कसरी अगाडि बढिरहेको छ भन्ने पाटो संवाद गर्यौँ। आजका अतिथिले भने जस्तै जनताले पार्टीप्रति गुनासो पोख्नु एउटै कारण, जनताप्रति चाहिँ नि पार्टीका नेताहरू जवाबदेही बन्न सकेनन्, आफ्ना सिद्धान्त र विचारअनुसार अगाडि बढ्न सकेन भन्ने आम जनताको गुनासो भन्दै आजको कार्यक्रम माउन्टेन सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।